स्वागत छ मेरो किचनमा। आज मैले फेरि अर्को एउटा अचारको रेसिपी लिएर आएको छु। यो चाहिँ मसलाको लेदो अचार हो। सुरु गर्नुभन्दा अगाडि यदि यहाँले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने रातो बटनलाई दबाएर प्लिज सब्स्क्राइब गरिदिनु होला। ल अब सुरु गरौँ है। भाँडा तताएर अब म आगोलाई सानो पारेर सबै मरमसलाहरू भुट्दै जान्छु। जीरा 2 टेबल स्पुन राखेँ, धनिया 2 टेबल स्पुन, ज्वानो 1 टेबल स्पुन, मुंगरेलो 1.5 टेबल स्पुन, सौंफ 3 टेबल स्पुन, मुलाको बिउ 1 टेबल स्पुन। यो अचारमा मुलाको बिउ चाहिँ एकदमै हाल्न जरुरी छ, यसले एकदम मिठो स्वाद ल्याउँछ। टिमुर 1/2 टेबल स्पुन, मेथी 1/2 टेबल स्पुन, यो तोरीको गेडा 3 टेबल स्पुन र 15-16 वटा सुकेको खोर्सानी। अब यसलाई एकछिन राम्रोसँगले भुट्नुपर्छ। यसलाई ठिक्कको आगोमा डढ्न नदिकन यसरी चलाइकन भुट्नुपर्छ। अनि हल्का बास्ना आएर पटपट पड्किन थालेपछि यसलाई झिक्नुपर्छ। अब म यसलाई मसिनो गरेर पिस्दैछु। यसलाई यसरी यतिको राम्रो मसिनो गरेर पिस्नुपर्छ। मैले 1 कप कागतीको रस तयार गर्नको लागि 6 वटा कागती लिएको छु। यो अचारको लागि निबुवा छ भने एकदमै राम्रो हुन्छ, छैन भनेदेखि कागतीले पनि राम्रो हुन्छ। अब यो कागती निचोर्नु भन्दा अगाडि चाहिँ अलिकति यसमा नुन र बेसार राखेर निचोर्नु पर्छ। यसो गर्नाले कागती छिटो तितो हुन दिँदैन। अब म यो 1/2 टीस्पुन नुन र बेसारमा कागतीको रस राख्दै छु। यसरी नै सबै कागतीको रस निचोर्दै राख्दै गर्छु। मैले यसमा 1 कप तोरीको तेल राखेको छु। अब यो एकछिन तातेपछि मैले यसमा अदुवा र लसुन राख्दै छु। यसमा 1.5 टेबल स्पुन लसुन, 1.5 टेबल स्पुन अदुवालाई मैले मसिनो ग्रेट गरेको छु। यसलाई प्युरी चाहिँ बनाउनु हुँदैन, यसरी मसिनो खालको ग्रेट गर्नुपर्छ। तेल तातेपछि मैले अहिलेको अदुवा र लसुनलाई यहाँ फ्राई गर्दैछु। अब यो एकछिन रातो हुन्जेलसम्मलाई फ्राई गर्नुपर्छ। त्यतिखेरसम्म म कागतीको रस रेडी गर्छु। अघिको कागतीलाई मैले अब एकछिन उमाल्दैछु। यसो गरेर एकैछिन उमाल्नुपर्छ। यसो गर्नाले यसको तितोपन जान्छ। र यदि कागतीको सिजनमा हामीले यसरी कागती ल्याएर एकैचोटि निचोरेर यसरी बनाएर हामीले सेलाएपछि बोतलमा राखेर फ्रिजमा राख्यो भने अरू बेला पनि युज गर्नलाई सजिलो हुन्छ। यो एकैछिनमा हुन्छ। यसरी उम्लिएपछि अब म यसलाई अफ गर्दैछु। अब एकैछिन रातो हुन बाँकी छ। अब यो यतिको रातो भएर आयो। यतिको भएपछि अब म यसलाई पुरै हिट अफ गर्दैछु अनि मरमसलाहरू सबै राख्दैछु। अघि पिसेको मसला, नुन 2 टेबल स्पुन, खोर्सानीको धुलो 4 टेबल स्पुन, हाफ टीस्पुन बेसार। अब यति गरेपछि एकैछिन यसरी चलाइदिने अनि अब ग्यासलाई अन गर्ने र मिडियम हिटमा यसलाई एकछिन पकाउने। अब यसलाई एकैछिन यतिको भकभक भएर पाक्ने बित्तिकै यसमा अघि उमालेर राखेको कागतीको रस हालेर फेरि निकै बेर पकाउनु पर्छ।
अघिको कागतीको रस राखेर एकछिन पकाएपछि यसरी यो बाक्लो भएर आउँछ। अब यसमा म अझै अलिकति तेल राख्दैछु। अघि 1 कप राखेको थिएँ, अहिले 1/4 कप राख्दैछु। यसमा चाहिँ तेल अलिक बेसी लाग्छ। अब यसलाई एकछिन एकदम लो हिटमा आधी घन्टा जति पकाउनु पर्छ। मैले यसमा 3 टेबल स्पुन सुगर पनि राख्दैछु अनि 3 टेबल स्पुन भिनेगर। एकदम लो हिटमा अब यसलाई आधी घन्टा जस्तो मजाले पकाउनु पर्छ, चलाइ बीचमा। यसमा कागतीको रस राम्रोसँगले सुकुन्जेलसम्म पकाउनु पर्छ। मैले यसलाई 30-35 मिनेटसम्म लो हिटमा पकाएँ। अब म यसलाई कुल डाउन हुन दिन्छु। रेडी भयो हाम्रो मसलाको अचार पनि। यसमा धेरै थरीको मसलाहरू मिसाएर बनाएको हुनाले यो एकदमै मिठो हुन्छ। पिरो अमिलो टक्क परेको स्वादमा हुन्छ र यदि पिरो कम गर्न मन लाग्छ भने खुर्सानी अलिकति कम गर्दा पनि हुन्छ र यसरी तेल निस्केको हुनुपर्छ। यसो गर्नाले लामो समयसम्म टिक्छ यो अचार। यहाँले पनि यसरी नै बनाएर इन्जोय गर्नुहोला। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र म हजुरलाई फेरि अर्को भिडियोमा भेट्ने नै छु। नमस्ते।